गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिका 6 सदस्यीय टोलीले आज कोरोना सम्बन्धी जिल्लाको ताजा स्थितिबारे जायजा लिन जिल्लापाल अनि सीएमओएचसित भेटवार्ता गरेका छन्। पार्टीका कालेबुङ विधानसभा उम्मेद्वार डाक्टर आरबी भुजेलले प्रतिनिधित्व गरेको टोलीमा केन्द्रीय प्रवक्ता अनिल लोपचन, केन्द्रीय सहसचिव सामुएल गुरुङ, सदस्य विजय सुन्दास, जिल्ला नारी प्रमुख ननिता गौतम अनि युवा जिल्ला संयोजक तोपदेन भुटिया आदि उपस्थित रहेका थिए। भेटवार्तापछि प्रवक्ता अनिल लोपचनले पत्रकारहरूलाई सम्बोधन गर्दै जिल्ला प्रशासन आफ्नो सम्पूर्ण व्यवस्थापनमाथि तयार रहेको जिल्लापालले आफूहरूलाई बताएको कुरो अघि राखेका छन्। अच्छा दाजु, आज तपाईँहरूले है विभिन्न यस विषय लिएर सिएमओएस अनि जिल्लापालसित भेटघाट गर्नुभयो, भेटघाट अवधि उहाँहरूले के भन्नुभयो? भर्खरै मात्र हामीले जिल्लापाल कालिम्पोङलाई भेट्न सक्यौँ है। उहाँको व्यस्तता समय कोभिडको कतिवटा कारणले गर्दा उहाँको सेन्टरहरूतिर भिजिटमा जानुभएको थियो र हामीलाई 1 बजीको उहाँले समय दिएको दिनुभएकोले गर्दाखेरि हामीले भेट्न सक्यौँ र उहाँले बताउनु भयो कि प्रशासनको पक्षबाट मात्रै, सरकारी प्रशासनको पक्ष मात्रै यो कुरोलाई रोकथाम गर्न असम्भव छ र मानिसमा पनि यो कुरोमा जागरुकता ल्याउन सबैले मान्छेलाई जागरुक बनाउनमा चाहिँ सबैले सहयोग गरिदिने अपिल पनि गर्नुभएको छ। अनि कालिम्पोङ जिल्लामा जे जति पनि अक्सिजन होस् या कोभिडको भ्याक्सिन होस् या अन्य कुरोको कुनै कमी नरहेको पनि उहाँले जानकारी गराउनु भएको छ। अनि जति पनि अब तल कोभिड सेन्टर छ जहाँ त्रिवेणीमा, त्यहाँ पनि अक्सिजन कुनै कमी छैन र सबै कुरोको व्यवस्था चाहिँ कालिम्पोङ जिल्लालाई पर्याप्त छ र कोही नअतालिने नसुर्ताउने र यदि घरमा कोही इन्फेक्टेड छ कोभिडको भनेदेखि अन्य सदस्यहरू चाहिँ सतर्क र टाढो बसिदिने पनि उहाँले अपिल गर्नुभएको छ र सबैलाई सतर्कतापूर्वक यो कोभिडसित जुझ्नको निम्ति सबै महानुभावले अघि आएर यो विषयमा चाहिँ मान्छेलाई जागरुक बनाउने पनि उहाँले अपिल गर्नुभएको छ। अनि जिल्लापालले कुनै चिन्ता लिने पर्ने विषय छैन भन्ने कुरा पनि जनाउनु भएको छ। अनि अन्य कुरो चाहिँ सामेल दाजुले पनि तपाईँलाई जानकारी गराउनुहुन्छ। हजुर, विशेष अब भेटघाटको के हो काम, किन तपाईँहरूले भेटघाट गर्नुभयो? हाम्रो गोर्खा जनमुक्ति मोर्चाको 6 दलीय एउटा दलले, हामीले 6 सदस्यीय दलले चाहिँ हामीले सिएमएच अनि जिल्लापाललाई भेट्यौँ। भेट्नुको मूल उद्देश्य जुन वर्तमान अब जुन कोभिडको यो कोरोनाको जुन सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ, मान्छे चिन्तित छ, आज बजारमा मान्छे एकदमै उपस्थिति कम्ती छ, स्कुलहरू सबै बन्द छन् र यी कुराहरू हुँदाखेरि चाहिँ र यो विषयमा चाहिँ प्रशासनको पक्षबाट कतिको तयारी छ त, किन कुनै पनि त्यस्तो इमर्जेन्सी आइपऱ्यो या अत्याधिक कोरोनाको प्रकोप बढ्यो भने प्रशासनले के कस्तो यसकोमा तयारी गरेको छ भन्ने कुरोमा चाहिँ हामीले जान्नमा आउँदाखेरि उहाँहरूले पर्याप्त रूपमा तयारीमा छ र कुनै कुरोको असुविस्ता हुने छैन, त्यसमा अक्सिजन होस् या कोभिडको भ्याक्सिन होस् सबै कुरोमा चाहिँ उहाँहरू तयार रहेको जानकारी, अनि हामीले यो विषयमा प्रशासनको पक्षबाट पनि जानकारी लिनु अनि हाम्रो पक्षबाट पनि हाम्रो मानिसहरू होइन भोटमा मात्रै होइन अन्य सामाजिक कार्यमा यो जुन विश्वमै जुन यो कोभिड-19 को जुन महामारी छ योबाट बाँच्नको निम्ति हामी सबै अघि आएर सचेत भएर र जो व्यक्तिहरू इन्फेक्टेड छ योबाट सङ्क्रमित छन् उनीहरूलाई पनि अलिकति आइसोलेसन होम आइसोलेसनमा राखेर या क्वारेन्टाइनमा राखेर अन्य सदस्यहरू पनि यो कुराबाट सतर्क भएर अलिक जोगिएर नै हामी चल्न पर्ने समय भएकोले गर्दा सबै मानिसहरूलाई, कालिम्पोङवासीहरूलाई र अन्य सबैवासीहरूलाई पनि हामी सतर्कता अप्नाइदिने चाहिँ अनुरोध गर्दछौँ।